84 बारको दशाह मौगक विपස්සना ध्यान शिविर आज कति दिन भइसक्यो? आज 9 दिन भइसक्यो। अब 1 दिन मात्रै बाँकी रहेको छ र आज 9 दिन भइसक्यो भन्दा अनात्मा लक्षण सूत्र देशना अहिले यो शिविरमा नयाँ योगी धेरै हुनुभएको हुँदाखेरि देशनाको लहरले एकनाथ जान नसक्दा यो शिविरमा टुङ्ग्याउन गाह्रो पर्यो। किन भन्दा देशना सुनाएको नै बुझाउनलाई, योगीहरूले सुन्नु भएको नै के गर्नलाई, किन बुझ्न खोज्नु भएको? आचरण गर्नलाई। अहिले बुझेर पछि गएर बुझिने खाले त होइन होला नि। किन बुझ्नु भएको? आचरण गर्नको लागि। आचरण गर्दाखेरि मार्ग गल्ती नहोइकिन सही मध्यम अनुसारले आचरण गर्न सक्नको लागि। धर्म श्रवण गर्ने योगीहरूमा सर्वप्रथम मनलाई कतै जान नदिकिन एकाग्रता भएर एक ध्यान दिएर धर्म सुन्छु। प्रथममा छेउछाउमा दाहिने बायाँ हेर्ने, खसाखुसो गर्ने, यसो हातले कोट्याउने धर्म सुन्नेले त्यो गर्नुहुन्छ, योगीहरूले गर्नुहुन्छ। बाहिरबाट धर्म सुन्न आएकाले पनि गर्नुहुन्छ, खसाखुसो गर्ने गर्नुहुन्छ, मोबाइलको घन्टी बज्न पनि दिनुहुन्छ। बाहिरबाट धर्म सुन्न आउनेले मोबाइल त बोकेर आउनु भएको होला, घन्टी बज्न दिनुहुन्छ। यदि मोबाइल खुल्ला छ भने के गर्नु पर्यो? एकछिनलाई सबै सम्पर्क बन्द गरिदिनुहोस्। किन यतिखेर धर्म श्रवणमा सिर्फ एक ध्यान धर्ममा मात्रै होस् र एक ध्यान दिएर देशनालाई राम्रो प्रकारले सुन्छु। प्रथममा योगीहरूको चेतना त्यो हुनुपर्छ। अनि दोस्रोमा त्यो देशनालाई राम्रो प्रकारले ज्ञानले केलाएर छर्लङ्ग हुने गरी बुझ्छु, त्यो चेतना पनि राख्नु। पहिलो चेतनामा धर्म देशना एउटै नछोडिकिन देशना 1 घण्टा हुन्छ भने 1 घण्टा भरि मनलाई कतै जान नदिकन एक ध्यान दिएर सुन्छु। दोस्रोमा जुन सुनेको देशनालाई राम्रो प्रकारले त्यसलाई मनन गर्दै चिन्तन गर्दै त्यो देशनालाई राम्रो प्रकारले बुझ्छु। नम्बर 2 मा। नम्बर 3 मा बुझे अनुसार सही प्रकारले निर्वाण प्राप्ति हुने गरी आचरण गर्छु। यिनी 3 प्रकार हुनुपर्छ। धर्म श्रवण गर्ने व्यक्तिहरूमा अंग कति प्रकारका? देशना गर्ने व्यक्तिमा पनि सबैले धर्म सुन्न सके हुन्थ्यो, एक ध्यान दिएर धर्म सुन्न सके हुन्थ्यो। त्यसमा कसैलाई पक्षपात नराखिकन सबैले धर्म सुन्न सके हुन्थ्यो। नम्बर 1 मा। अब सबैले धर्म सुन्न सके हुन्थ्यो भनेपछि धर्म देशना कसलाई चाहिँ विशेष रूपमा गर्ने, कसलाई चाहिँ गर्दिन भन्ने त्यो भाव राख्न हुँदैन। धर्म कथित व्यक्तिमा कुन शत्रु कुन मित्रु भन्ने त्यो भाव राख्न हुँदैन। सबैलाई समानता देखेर सबैले सही सत्य धर्म सुन्न सके हुन्थ्यो। प्रथममा यसमा धर्म सुन्नमा कुनै जात, कुनै जातीय, कुनै स्त्री, कुनै पुरुष भेदभाव नराखिकन सबैले सुन्न सके हुन्थ्यो। त्यो चेतना राख्नु। भगवानको पालामा
आर्य अरहन्तहरूले देशना गर्नुभन्दा अगाडि यिनी 3 प्रकारका चेतना राख्नुहुन्थ्यो। सबैले सुन्न सके हुन्थ्यो। किन भन्दा त्यो समयमा अब आफ्नो विचार अनुसारले धर्म धेरै प्रकारका मानेका त थिए नि, भगवान पनि धेरै प्रकारका मानेका थिए कि थिएनन्। अनि आफ्ना सम्प्रदायमा तानिन्थे, धर्म पनि सम्प्रदायले छुट्याएर लान्थे। यो चाहिँ ब्राह्मणले गर्नु, अरू जातिले हुँदैन, यिनी अध्ययन ब्राह्मणले गर्नु, स्त्रीले पनि हुँदैन, यिनी कुरा अध्ययन गर्न स्त्रीले हुँदैन। यस प्रकारका स्त्री पुरुषमा पनि भेदभाव, जात जातीयबाट पनि भेदभाव भएको समय हो नि त उतिखेर। अहिले छ त? अहिले छैन नि, उतिखेर थियो कि थिएन? अनि जात जातीयको भेदभाव, स्त्री पुरुषको पनि भेदभाव। कुनै कुरा अध्ययन गर्न पर्यो, पढ्न पर्यो भने यो स्त्री जातिले पढ्न हुन्न, छुट्याइ गए। के गरे? छुट्याए। तर भगवानको शासनमा कुनै जात जातीय, कुनै स्त्री पुरुष भनेर छुट्याउने छैन। भगवानको शासन समुद्र जस्तो सागर हो। सागरमा कुनै खोला, नदी, नाला जस्तो पनि सागरमा गएर मिसिन्छ। सागरले यो पानी त धमिलो छ, नआइजो, यो पानी चाहिँ आइजो मिसिन, यो खोलो सानो नआइजो, ठुलो खोलो आइजो, यो नदीले कचडा मचडा बगाएर ल्याएको, यो नदी नआइजो, यो चाहिँ आइजो भन्छ। सम्पूर्णलाई स्वागत गर्छौं, सम्पूर्णलाई स्वागत गर्छौं। जति नदी नाला बगेर आउँछन्। तर समुद्रको नियम के छ भने हरदम पानीको छाल चलिराख्ने नियम छ। कहिल्यै कतिखेर कुनै समयमा पनि स्थिरता भन्ने छैन। कतिखेर पनि स्थिरता भन्ने छैन। समुद्रको किनारमा जाउँ, पानीको आवाजले नै स्वार स्वार पानीको आवाज हरदम सुनिराखिन्छ। समुद्रको किनारमा किन भन्दा पानीको छाल चलिरहेको छ। त्यो छालले के गर्छ त भन्दा नराम्रा कचडा मचडा, यिनी फोहोर मैलाहरू चाहिँ सबै छेउतिर लगाउँछ, किनारतिर, बिचमा जान दिँदैन। बिचमा चाहिँ राम्रा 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 छानेर मात्रै बिचमा जान्छ। बगाएर आएका मुढाहरू, केहरू, कोहीका सडेका, कुनै पशु मरेका, तिनीहरू त्यो पानीको छाल चले अनुसारले त्यो छालले किनार लगाउँदै जान्छ। राम्रो भित्र अब राम्रा बगाएर ल्याएका त्यो भल पानीले बगाएका हीरा मोती मणिहरू जस्ता यिनी चाहिँ त्यो गहिराईतिर, जहाँ गहिराई छ गहिराईतिर लिएर जान्छ। बुझ्नुभयो नि? कचडा मचडा चाहिँ गहिराईमा जान्छ त? जाँदैन। हीरा मोती मणि जस्ता चाहिँ गहिराईतिर जान्छन्। त्यस्तै भगवानको शासनमा समुद्र जस्तो शासन, जो पनि भगवानको शासनमा आएर अध्ययन गर्न सक्छ, आचरण गर्न सक्छ, अन्तिम भगवानको धर्म विनयमा आएर प्रवज्या भएर पनि भिक्षु भएर आचरण गर्न सक्छन्। भगवानको पालामा भिक्षुणी भएर पनि आचरण गर्न सक्थे। हिजो आज अनागारिका भएर आचरण गरिरहेका छन्। तर शासनमा आइसकेकामा सही प्रकारको शासनको धर्म नियम अनुकूल
आचरण गर्ने व्यक्ति चाहिँ बिस्तारै दिन प्रतिदिन गहिराईतिर पुग्छन्। बुझ्नुभयो नि? शासनमा बसेर शासनभित्र आएर पनि म भगवान बुद्धको शासनमा छु भनेर पनि अझै मिथ्या दृष्टि लिने, बसा उठा हल्का हिसाबको बसा उठा गर्ने, अनि जुन शील पनि पालन छैन, समाधि आचरण पनि छैन, जानेछु बुझेछु मात्रै छ, साँच्चै जाने बुझेको छैन, सही आचरण छैन भने ती चाहिँ गहिराईमा जान्नन्, किनारतिर पुग्छन्। कता पुग्छन्? किनारतिर पुग्छन्। त्यो समुद्रले राम्रालाई गहिराईमा तान्छ, नराम्रालाई छेउ लगाउँछ, अनि समुद्र किनार पुग्दा पुग्दै पानीको छालले हुत्याएर बाहिर पनि पुग्न सक्छन्। त्यसो हुँदा जुन शासनमा आएर शील समाधि प्रज्ञा सही प्रकारले आचरण गर्दै जाने, त्यो आचरणलाई महत्व दिने, सही मार्ग आचरण गर्दै जाने त दिन प्रतिदिन गहिराईतिर पुग्दै जान्छन्। बुझ्नुभयो नि? आचरणमा हल्का छ, सुनुन्जेल सुनो, अनि त्यहाँबाट फेरि घर गयो उस्तै काम क्रोध लोभ मोह मायामा चुर्लुम्मै डुबो, अनि शील पनि छैन, ढाँट्नेलाई पनि ढाँटिरहेको छ, छल कपट गर्ने गरिरहेको छ, डाँडा आरिस गर्ने गरिरहेको छ, निन्दा चर्चो गर्ने गरिरहेको छ, वचन पनि सम्हाल्दैन, काया पनि सम्हाल्दैन, सुरक्षा छैन भने ती व्यक्ति गहिरामा जाँदैनन्। जान्छन् त? ती व्यक्ति चाहिँ समुद्रमा आए तापनि छेउ किनारमा चाहिँ त्यो धमिलो कचडा मचडा धेरै हुन्छ नि त, त्यहाँ पुग्छ। म बुद्ध धर्म हुँ नि, म त कहिलेदेखि किनारमै छ। कहाँ छ? किनारमै छ, गहिराईमा छैन भने योगीहरू चाहिँ किनारमै बस्ने कि गहिराईमा जाने? गहिराईमा जानको लागि धर्मदेशना बुझ्ने गरी सुन्नुहोस्। अनि योगीहरूलाई गहिराईमा डोराउनको लागि बुझ्न सक्ने गरी कोशिश गरेर यहाँबाट देशना गर्दैछु। किनकि अनात्म लक्षण सूत्र मैले सोचेको थिएँ अलिकति शिविरमा छिप्पेका योगी धेरै भएको समयमा गर्छु भनेर, अनि अघिल्लो शिविरमा पनि अब आउने शिविरमा चाहिँ विशेषता देशना हुन्छ भनेर झप्क त गरेको थिएँ। अनि विशेषता देशनामा अहिले हेर्दाखेरि त नयाँ योगी धेरै भएर आउनुभयो, अनि अब आफूले पुरानालाई मात्रै हेरेर भएन, नयाँलाई पनि दोहोऱ्याउन पर्यो कि परेन? तर कोही त नयाँ भए पनि तेजिला खाले रहेछन्, तेजिला खाले त पुरानालाई कटेर जान्छन्, फेरि पुरानालाई के हुन्छ? कटेर जान्छन्। भगवानको शासन प्रज्ञा विशेषता हुँदाखेरि जुन ज्ञानले जति गहिराईता जति छिटो निर्णय गर्न सक्यो उति अगाडि बढिरहेको हुन्छ। त्यसो हुँदा अहिले जो अनात्म लक्षण सूत्र देशना गर्दै जाँदा योगीहरू मनलाई कतै जान नदिकन एक ध्यान दिएर सुन्नुहोस्, अनि सुनेको धर्मलाई भित्रबाट कानले होइन कि ज्ञानले यस्तो रहेछ भन्ने भित्रबाट आफै जागेर आएको होस्, बुझेको ज्ञान बुझ्नुभयो भन्दा बुझे त्यस्तो खाले होइन। बुझ्नुभयो नि? यस्तो रहेछ नि भनेर आफ्नै ज्ञानले छर्लङ्ग जानेको हुनुपर्छ। हो त्यसो भयो भने चाहिँ योगीहरू बाटो अलमल हुँदैन। बुझ्नुभयो? बुझे, मैले बुझे, म कति शिविर त चढे, हो त्यो हल्का त बाटो हराइरहेको हुन्छ। ती व्यक्ति लो कहाँ कस्तो अरे भन्ने भने अरेका भरमा फेरि दगुर्न पुग्छन्। दगुर्छन् कि दगुर्दैनन्? दगुर्छन्। अनि धर्म राम्रो नबुझेका व्यक्ति लो कहाँ त भगवानको मूर्तिमा त लो रौँ उम्रे अरे भने पनि दगुर्छन्, त्यहाँ पैसा खर्च गरेर।
के गरेर पैसा खर्च गरेर। भगवानको मूर्तिमा त रौँ उम्रे अरे भन्ने थियो कि थिएन? भगवानले जब गृह त्याग गरेर जंगल जानुभयो, जंगल जाँदाखेरि भगवान गयाको तर्फ जाँदा वैशाली पुग्ने बेलामा त्यो बाटोमा कपाललाई केश छेदन गरेर एक पाली काट्नुभयो। उहाँसँग भएको तरुवारले काटेर एक पाली यसरी मुठी पारेर गाँठो पार्नु भएर काट्नुभयो। काटेर आकाशमा छोडिदिनु भयो। त्यति हो। त्यहाँबाट उता कपाल बढ्दो पनि बढेन, फेरि काट्न पनि परेन, बिलेट छुन परेन। परो त परेन। भगवानको कपाल 2 इंच जति थियो। भगवानले विनयमा 2 इंचसम्म त कपाल पलाए पनि केही हुँदैन त भन्नुभएको थियो। तर भिक्षुहरूले भगवानको जति केही नराख्ने, हामी अलि छोटैमा 15 दिनमै या कसैले महिना दिनमै काटिहाल्ने। किन भगवान बराबर जस्तो राख्न हामीलाई उचित हुँदैन भनेर त्यसरी काट्ने गर्नुभएको। त्यसपछि भगवानले बिलेटहरू केही चलाउन परेन। अहिले गएर रौँ उम्रे अरे हेर्नुहोस् है। अनि त्यही पनि धाएर जाने पनि हुन्छन् कि हुन्नन्? परिनिर्वाण भएका भगवानले फेरि शक्ति बताउनुहुन्न। भगवान परिनिर्वाण हुनुभयो, कहिले पनि आएर शक्ति बताउनुहुन्न। बताउनुहुन्छ त? लोग कहाँ के अरे के उत्पत्ति हुनुभयो अरे अरे भन्ने बित्तिकै सोच विचार छैन, आफ्नो विवेक ज्ञान छैन, दगुर छ। साँच्चै धर्ममा भिजेको व्यक्ति हो भने दगुर छ त? दगुर्दैन। र अहिले त्यसो हुँदा योगीहरू सही प्रकारले बुझ्ने गरी सुन्नुहोस्। सही प्रकारले बुझेर त्यो बुझेकोलाई भावनाबाट पनि बुझ्नुभयो भने बाटो अलमल हुँदैन। निर्वाण जाने बाटो लामो छ त भन्नु छैन भगवानले। निर्वाण नजिकै छ। निर्वाण के हो? नजिकै छ। हिँड्न नजान्दा त कति लामो कहाँ छ भन्ने कुरा टुङ्गै छैन। जान्ने हो भने त नजिकै छ। जान्ने हो भने के हो? निब्बान चेव सन्तिके खण्ड सन्तिके, खण्डको छेउमै छ त्यसरी भन्नुभएको छ। र अहिले अनात्मा लक्षण सूत्र देशना गर्दै आएको हिजो मैले तमहरूलाई सम्झिनु सही त भनेको थिएँ। सम्झिनु भएको छ? कहाँ पुर्याइएको थियो अरे? पुगेको ठाउँ मात्रै सम्झेर राख्नु भएको कि हिजोको देशनालाई नै सम्झिनु भएको छ? सोध्ने सोध्दिन, नडराउनुहोस्। र तमुले सम्झिदिनु भयो भने मलाई सजिलो पर्छ नि त। कहाँ पुगे थियो यहाँ भनेपछि फेरि सम्झना दिलाइराख्न परेन। न त फेरि फर्काएर सम्झना दिलाएर त्यो बाटोबाट फेरि डोराउनु पर्छ। र मायो पमञ्च विज्ञाड देशित दिच बन्धुना। विज्ञाड विज्ञान भन्ने विज्ञान खण्ड के स्वभावको छ अरे? मायावी। कस्तो छ अरे? मायावी भने जान्नुहुन्छ? जादु। मायावी भनेको के हो? फल्नाको त माया बहुत धेरै छ, माया परि यहाँ भन्छन् होइन? यो विज्ञान मायावी छ, जादुवाला जस्तो, नभएकोलाई भए जस्तो देखाइदिन्छ। जादुवालाले अब यतिकै एउटा रुमाल लिन्छ, त्यही रुमालबाट चरो बनाउँछ, के बनाएर देखाउँछ कि देखाउन? यो विज्ञान त्यस्तो खाले स्वभाव छ, जादुवाला जस्तो।
र हिजो शङ्खा र कदलुपमा त्यहाँबाट यता जोड्नलाई अलि सकेको थिइनन् त हिजो संस्कारलाई भन्न पाइएको थिएन। संस्कार कदलुपमा केराको बोट जस्तो, जस्तै अलिकति भित्र दरिलो सार भइएको वृक्ष खोज्दै गयो एउटा व्यक्ति, केराको बुटो देख्यो, केराको बोट हेर्दाखेरि ढप्पको छ ठुलो, यसभित्र सार पाउँछु कि भनेर फेदाबाट काट्यो, टुप्पालाई काट्यो, अनि भित्रको सार निकाल्न पर्यो भनेर बोक्रो उक्कायो, एकपालि उक्कायो, फेरि बोक्रो नै छ, अनि त्यो बोक्रो पनि फेरि उक्कायो, उक्काउँदा फेरि के छ, उक्काउँदै जान्छ, बोक्रो टुङ्गिन्न, बोक्रो मात्रै छ। आखिरी केराको उसले काटेको थम्बा सकेर गयो, बोक्रो नै छ, सार भने केही पनि छैन। संस्कार पनि कुनै सार भन्ने छैन, बोक्रो जस्तो। अहिले अब यसो हेरौँ, संस्कार भन्ने कुरा त जुन उत्पत्ति गराउने क्रममा उ छ नि त, उत्पत्ति गराउने स्वभाव नै अरू के संस्कार हो, संस्कार। अब जस्तै प्यास लाग्यो, यहाँ मनमा भयो, अनि प्यास लाग्यो भन्ने बित्तिकै पानी खान्छु, पानी खान्छु, पानी पानी भनेतिर मन ढल्केको ढल्केन, पानी माग्नेतिर चेतना ढल्केको ढल्केन, त्यो संस्कार। अनि त्यहाँबाट पानी पिँदै त्यहाँ गिलास लम्की त्यो मन ढल्केको ढल्केन हो, त्यो चित्त नानत्थ वायु, चित्तको कारणले चित्तज वायुहरू सर्वाङ्ग फैलिएर आउँछ, अनि चित्तज वायुहरू फैलिएर आउँदाखेरि हात लम्की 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 भन्दाखेरि अनि त्यो वायुले घुचाड्दै यहाँ पुर्याउँछ। केले घुचाडेको हुन्छ? अहिले यत्तिकै योगीहरूलाई थाहा हुँदैन। जुन दिन योगीहरू एक एक यो काय के हुँदै जान्छ सम्पूर्णलाई राम्रो समाधि प्रज्ञाले हेर्न सक्नुभयो भने बल्ल त्यो वायुले घुचाडेको अनुभव हुन्छ। किन त्यो वायुले घुचाडेको जुन वायु हो यिनी आँखाले त देखिन्न, देखिन्छ त, ऊ परमार्थ हो। यिनी आँखाले देखेको त प्रज्ञा चाहिँ हात गएको मात्रै देखेको छ नि त, बुझ्नुभयो नि। जुन परमार्थ घुचाड्ने स्वभावहरू जो छ, घुचाड्ने स्वभाव पनि त्यही चाहिँ घुचाडिरहेछ, बिग्रिरहेको छ। यो अरू के संस्कार भइरहेको हो? घुचाडिरहेछ, बिग्रिरहेछ। गिलास लम्की सक्दाखेरि अघि पानी खान्छु, प्यास लाग्यो भन्ने छ त, त्यो बिग्रिसक्यो बिचरा, खान पाएर बिग्रियो, खानै नपाइकन पहिला खान्छु भने त गयो। र एक एक गरी यसरी कार्य चलाइरहेको छौं, वचनलाई चलाइरहेको छौं, जस्तै हिँड्ने क्रम गराइरहेको छौं, उठ्ने बस्ने, यता चल्ने यता चलाउने, यो अरू के सबै संस्कार हो। वास्तवमा जति यहाँ उत्पत्ति हुने, देख्ने, सुन्ने, गन्ध जाने, रस जाने, जति उत्पत्ति गराउने पनि अरूले के संस्कार हो। किन भन्दा रूप आरम्भ र चखायतन दुईटा फस्स गराउने पनि संस्कार हो नि त। अनि संस्कारले देख्ने उत्पत्ति भयो, यो पनि संस्कार खण्ड हो। के खण्ड हो? देख्ने उत्पत्ति भयो, सुन्ने उत्पत्ति, यिनी सबै संस्कार भइदिरहेको छ। हो, यो सम्पूर्ण संस्कारलाई एकै गरी ज्ञानले हेरौं, केही छ कि सार भनौं, छैन। देखेकोलाई अहिले त अब हामीले देख्यो भन्दाखेरि कुनै देखेको सार छ कि जस्तो भएर त्यो देखेकोलाई राम्रो नराम्रो त्यतापट्टि जान्छ। राम्रोपट्टि गयो भने राम्रोका पछि फेरि मन पर्यो, आउँछ कि आउँदैन? राम्रोका पछि मन पर्यो, मन परेका पछि तान्यो, तानिएका पछि अनि चेतनाले अझै हेर कर्म बन्यो कि बनेन? अझै हेर घुचाडिरहेको छ। अनि त्यहाँ काय कर्म, वचन कर्म, मनोकर्म, कम भव, तणहा उपादान कम भव, 3 कोठामा गइसक्यो। देखेबाट, कहाँबाट हो? यो अरू के संस्कार भएको? संस्कार भएको।
क्षणक्षणमै संस्कार भइरहेछौं र यी संस्कार पनि तपाई हामीलाई विज्ञानले झुक्क्याइदिएको छ नि त। मायो पमान्छ विज्ञान यो जान्नीले गएर झुक्क्याइदिएको छ। फेरि जान्नीले के गर्दिएको छ? म झुक्क्याइदिएको विज्ञान र संस्कारलाई सँगै लिएर जान्छु। कसरी झुक्क्याइदिएको छ भने कसरी यसले मायावी जाल गरेको छ भनेदेखि जस्तै आँखामा ठोकिन सक्ने रूप आरमण हो। त्यो आरमण रूप आरमण परमार्थ मात्रै हो, प्रज्ञप्ति ठोकिँदैन। प्रज्ञप्ति ठोकिन्न, ठोकिन्छ त? आँखामा ठोकिने रूप आरमण हो र ठोकिसक्ने बित्तिकै अलिकति तपाईहरुलाई बहुश्रुत ज्ञान पनि हुनको लागि ठोकिसक्ने बित्तिकै जुन चल्दै गरेको भवंग चित्त छ एउटा कटिहाल्छ। ठोकिसक्दा एउटा कटिसकेको हुन्छ अनि फेरि त्यो कट्यो, अर्को आयो, अर्को गएर हल्लिन्छ, काँप्छ, छर्र हुन्छ, अर्को छर्र भएर बिग्रियो त्यो पनि। अनि फेरि अर्को उत्पत्ति भयो र अनि त्यो बिग्रेर भवंगको लहरलाई काट्दिन्छ। भवंगको लहरलाई के गर्दिन्छ? योगीहरू भवंग भनेको तपाई हामी निदाएको बेलामा भइरहेको चित्त भवंग हो है। तपाई हामी मस्त निदाइएको छ, कुनै सपना पनि देखेको छैन, मस्त निदाइएको छ भने पनि सास फेर्ने क्रम त छ कि छैन? त्यो बेलामा भवंग चित्त भइरहेको हुन्छ। हो त्यो भवंग भवलाई सुरक्षा गर्ने चित्त हो। भवलाई के हो? सुरक्षा गर्ने चित्त हो। अहिले यतिखेर हो भने भवंग चित्त पनि छ, अरु चित्तहरू पनि छन्। भवंग चित्त पनि छ। एक लहरमा भवंग चित्त चाहिँ बारम्बार भइ नै रहन्छ र एउटो कटिहाल्यो, त्यसलाई भन्दाखेरि अतीत भवंग भन्यो। अर्को थर्रै भयो, काँपो, त्यसलाई भवंग चलन भएर। अर्को भयो, बिग्रियो, तर भवंगको लहर काट्दियो, त्यसलाई भवंग उपच्छेद, भवंग उपच्छेद, भवंगको लहरलाई उपच्छेद काट्दियो। जब भवंगको लहरलाई काट्दिसकेपछि बल्ल पंचद्वार वजन भनेर, पंचद्वार वजन, पंचद्वारमा कुन चाहिँ द्वारमा हो भनेर विचार गर्ने मन भयो। कुन द्वारमा ठोकेको हो भन्नुभयो नि? कुन द्वारमा ठोकेको हो? आँखामा हो कि कानमा हो कि नाकमा हो कि जिब्रोमा, कहाँ ठोक्यो? अनि पंचद्वार आवाजन चित्त हुने बित्तिकै त्यो पनि बिग्रियो। फेरि यिनी चित्त चाहिँ यो भयो, बिग्रियो, बिग्रेर बल्ल अर्को हुन पाउँछ। दुईटा चित्त एकैचोटि हुने नियम छैन। यावत प्राणीहरू एउटै चित्तले बाँचेका हुन्छन्। एउटो बिग्रियो, अर्को नयाँ उत्पत्ति भएकाले बाँचेका हुन्छन्। त्यो बिग्रियो, फेरि अर्को नयाँ उत्पत्ति भएकाले बाँचेका हुन्छन्। बिग्रेर नयाँ उत्पत्ति भएन भने त्यसलाई मरेको भनिन्छ। तपाईँ हामी मरेको पनि कुनै नौलो चिज होइन। चित्त बिग्रेर फेरि नयाँ उत्पत्ति हुन पाएन भने मरेको। मर्दा कस्तो हुन्छ होला, कसरी मरिन्छ होला, मर्दाखेरि मर्ने बेला के हुन्छ होला, यही नै लहर हो। बिग्रेर चित्त अगाडिको बिग्रेर पछि उत्पत्ति हुन सकेन, पछि उत्पत्ति भएन भने मर्यो। भन्नुभयो नि? अब यहाँ उत्पत्ति भएन, तर जबसम्म अरहन्त ज्ञान, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान पाइन्न तबसम्म संस्कार त छ कि छैन? संस्कार पो त या विज्ञान त हुन्छ। र यता बिग्रेर फेरि कुन हो? मर्ने बेलाको जस्तै कर्म निमित्त, गति निमित्त एउटा नमैलाई लिन्छ र त्यसमा तानिएर नयाँ भव उत्पत्ति भएर आउँछ। र अघि यहाँ कहाँ पुगेको थिए? पंचद्वार आवाजन चित्त। अनि कुन द्वारमा भन्यो? यो पनि बिग्रियो। बिग्रिने बित्तिकै अनि बल्ल चक्षु विज्ञान, चक्षु विज्ञान आँखाबाट जान्यो। बुझ्नुभयो नि? आँखाले जान्यो, तर आँखाले जान्यो, के जान्यो त्यो भन्दा
परमार्थ मात्रै जानेछ। के जानेछ? कुनै सत्व प्राणी वस्तु रूपमा जानेको योगीहरू त अहिले यसो देख्दाखेरि रातो भनेर जान्नुभयो नि, आँखाले जानेको होइन। कोहीले भनिसकेछन् उता चक्षुद्वारा वजन अनि चक्षु विज्ञान हो, यसले परमार्थ मात्रै जानेको छ। अनि बल्ल चक्षु विज्ञान भनेपछि सम्पत्ति छन्न, त्यसलाई उसले स्वीकार गर्यो। सम्पत्ति छन्न भनेको स्वीकार गरेको चित्त। चक्षु विज्ञान पनि भयो, बिग्रियो, यो पनि अब यो बिग्रियो अनि स्वीकार गरेको चित्त आयो। अनि स्वीकार गरेपछि अनि फेरि त्यसलाई सोधखोज गर्ने, विचार गर्ने हुन्छ कि हुन्न? म आउँदैछु है, आउनुहोस् आउनुहोस् भने चाहिँ कहाँबाट आउनुभयो, के हो, विचार गरिन्छ कि गरिन्न? हो, त्यो विचार गर्ने सन्तिरण विचार गरौँ, को हो, के हो, कसो हो। परमार्थ मात्रै छ नि, कुनै आकार देखेको सेतो रातो हरियो कालो नीलो भन्ने छैन, कुनै पाउँदैन, केही पनि छैन। परमार्थमा कुनै आकार छैन, यहाँसम्म आकार केही पनि छैन। जब उसले विचार गरेर अनि बल्ल वुत्थो भनेर, वुत्थो भनेको निर्णय गरेको, वुत्थो भनेको के हो? निर्णय गरेको। जब निर्णय गर्यो वुत्थो, निर्णय गरिसक्ने बित्तिकै अनि 7 वटा चित्त, तेजिला चित्त, तगडा चित्त 7 वटा चल्छन्, त्यसलाई जवन चित्त भनिन्छ। यहाँ सबै राख्दाखेरि अटाउँदैन, यहाँनिर 7 वटा भन्नुभयो नि, कतिवटा? त्यसलाई जवन चित्त भन्छ। जवन भनेको तपाईँ हाम्रो भनाइले नौजवानको भयो नि, तगडा भयो भनेको बुझ्नुभयो नि। अनि यिनी जवन चित्त 7 वटा चल्ने बित्तिकै अब जुन कर्म बन्न सक्ने चित्तको शक्ति सक्यो, सकिएर अनि 2टा तदारमण चित्त भनेर चल्छ। 2टा के चित्त? तदारमण चित्त। तदा जुन लहरबाट आएको छ त्यो लहरलाई आरमण आयम जुरा, तर यसको चाहिँ लहरलाई आयम जुरा बेसिदियो, यसमा चाहिँ कर्म बन्दैन, यिनी चित्तमा चाहिँ कर्म बन्दैन। यिनी 7 वटै चित्त भइसक्दाखेरि कर्मको बन्ने चाहिँ सक्यो। ऊ चाहिँ तीव्र गतिले चलेको हुँदाखेरि असैलोने भएर 2टा अपोज छ, त्यसलाई आयम जुरो गर्ने चित्त भइदिए। अनि यी 2टा हुने बित्तिकै अनि भवंग चित्त चले, फेरि भवंग चित्त धेरै चले। अब कसैमा धेरै हुन्छन्, कसैमा अलि कम्ती हुन्छन्। अब जस्तै अलिकति मोह धेरै भएको व्यक्तिमा त भवंग चित्त झन् धेरै हुन्छन्, ज्ञान तेजिलो भएकोमा तेजिलो भए अनुसार अलिक कम्ती हुन्छन् भवंग चित्त। त्यहाँसम्म पुग्दाखेरि कुनै आकार छैन। कतिवटा चित्त भए? 17 वटा। कतिवटा भए? 17 वटा। जब त्यहाँ पुग्यो अनि भवंग चित्त भए, भवंग चित्त भइसक्ने बित्तिकै अब यिनी चित्तको काम सकियो, यताका बुझ्नुभयो नि। अब यी अतीत भवंग चरण आँखामा ठोकिने के भन्ने सकियो। यिनी चित्तको काम सकिएर 81 कहाँबाट आउँछ भन्दा सन्तिरण, फेरि विचार गर्नेबाट आयो। अब मनोद्वारीकोबाट आयो, यसलाई विथी लहर भन्छ। अघि चक्षुद्वारीकोबाट आयो, अब मनोद्वारिकाबाट अघिको आरमणलाई फेरि विचार गरौँ, सन्तिरण। अनि सन्तिरण हुने बित्तिकै फेरि 7 वटा जवन चित्त, 7 वटा जवन चित्त तदारमण 2टा गर्दा कतिवटा भए? कतिवटा भए? कसरी गर्नुभयो? सन्तिरण एउटा, 7 वटा जवन चित्त, तदारमण 2टा, त्यसरी भन्नुहोस् न। अस्ति 1 रुपियाँ हराए त नगर्नुहोस् न। कति अरे भेटाउनु भयो त्यो हराएको 1 रुपियाँ है। र यो फेरि मनोद्वारीकोबाट चल्यो। यो मनोद्वारीकोबाट यसले केलाई चाहिँ विचार गर्यो भन्दाखेरि अघि जुन यहाँ आँखामा देखेको थियो
त्यसलाई फेरि विचार गरेर सत्य जवन चित्त। दोस्रो लहर गयो जवन चित्त तदारमण भयो अनि भवंग। फेरि तेस्रो लहर आयो। फेरि तेस्रो लहरमा फेरि सन्तीर्ण विचार गर्यो जवन चित्त भयो फेरि तदारमण भयो। तेस्रो लहरमा आउँदाखेरि चाहिँ जस्तै तिरमिरी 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 जस्तो भयो। कहिलेका आँखा चिम्म गरेको बेला यहाँ अगाडि तिरमिरी तिरमिरी जस्तो हुन्छ होइन हो त्यस्तो तिरमिरी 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 हो कि होइन कि के भन्ने उसले ठमाउन सक्दैन। जब चौथो पाली लहर चल्दाखेरि बल्ल रातो हेर्नुहोस् है या कालो अनि त्यो लहर चल्दै जान्छ। मान्छे फलानो फल्ने सत्वा प्राणी सुरुमा जुन देख्दाखेरि त परमार्थ मात्रै थियो। चक्षु विज्ञानमा त परमार्थ मात्रै थियो। परमार्थमा कुनै सत्व प्राणी थिएन। यता रूप आरमण पनि परमार्थ, चक्षायतन पनि परमार्थ, देख्ने विज्ञान पनि परमार्थ, सबै परमार्थ मात्रै थियो। यसले त्यसलाई घरिघरि फेरि त्यसलाई चिन्तन गर्दै मनन गर्दै घरिघरि जाँदाखेरि त्यसले गएर मान्छे बनाइदियो। अब के बनाइदियो? वास्तवमा मान्छे भन्ने पहिला पनि थिएन। पहिला पनि साँच्चैमा अहिले पनि संसारमा मान्छे भन्ने परमार्थबाट हेरौँ त मान्छे कहीँ छ? संसारमा के छ? नाम रूप मन छ, रूप छ, त्यहाँभन्दा बढ्ता केही पनि छैन। चक्रबल भरि हेरौँ मन र रूप भन्दा बढ्ता केही पनि छैन। त्यो नाम रूप त परमार्थ हो तर मान्छे भन्ने परमार्थ होइन। जुन देख्दाखेरि परमार्थ देख्यो यो मनले गएर त्यसलाई मान्छे बनाइदियो। झुक्क्यायो कि झुक्क्याएन? जादु होला जस्तो। के जस्तो? जादु होला। मायो पमन्छ वैन्याण वैन्याण विज्ञान चित्त मायो पमन्छ जादु होला जस्तो भएर। जादु होला जस्तो भएर झुक्क्याएर जुन परमार्थ हो असली देख्ने अनि त्यसलाई प्रज्ञप्ति बनाइदिएर मान्छे फलानो फलानी स्त्री पुरुष सत्व प्राणी त्यो बनाइदियो। अनि त्यो बनाइदिएर अब त्यो चक्रद्वारीको मनद्वारीको भित्री लहर त चलेको चले हो नि त। अब एक निमेषमा 1 लाख करोड बढ्ता चलिरहेको हुन्छ। चित्त त्यति छिटो गतिले चलेको छ एक निमेषमा। निमेष भनेको अब जस्तै योगीहरू यहाँ बसुन्जेल आँखा सबैले खुल्ला राख्नु भएको छ कि छैन? खुल्ला मात्रै छ कि झिमिक झिमिक भएको छ? आँखा झिमिक्क भएको बेलामा चिम्म छ कि छैन? चिम्म भएको बेलामा केही देखिन्छ? केही देखिन्न नि। तर त्यो केही नदेखेको अँधेरो समयलाई जान्नु भएको छ? झिमिक भएको छ देखिराख्नु भएको छ। झिमिक भएको छ देखिराख्नु भएको छ। तर त्यो क्षणिक समय त्यतिको निमेषमा पनि 1 लाख करोड उत्पत्ति विनाश भइरहेको छ। त्यति तीव्र गतिले भएको छ। अनि त्यो तीव्र गतिले चलेको हुँदाखेरि यहाँ काम गर्ने संस्कारले उसको काम गरेको छ कि छैन? विज्ञानले गएर झुक्क्याइदियो। विज्ञानले गएर झुक्क्याइदियो, प्रज्ञप्ति देखाइदियो। प्रज्ञप्ति देखाइदियो चाहिँ प्रज्ञप्तिमा राम्रो नि राम्रो अनि मन पर्यो प्रतिसँग जोडिदियो। अब आँखाको प्रतिसँग के भयो? जोडिदियो। मन पर्यो तान्यो अझै हेर यो मेरो भादेखि अब आफूतिर तानो आफूले मेरो बनाउनको लागि त्यसलाई अँगाल्न थालो। प्रतिसँग जोडियो कि जोडिएन? जोडियो। साँच्चै परमार्थ मात्रै हो भने जोडिन्थ्यो त? परमार्थ मात्रै त नाम रूप मात्रै छ। अनि त्यो प्रज्ञप्तिको आधारबाट के भइदिन्छ त भन्दा मैले देखेकोलाई म देखेको अघि पनि देखेको थिएँ, हिजो पनि देखेको थिएँ, पहिलेदेखि देखिरहेको। अब फल्नालाई त मैले पहिलेदेखि जान्दछु नि, पहिलेदेखि देखिरहेको। पहिला पनि मैले नै देखेको यही आँखाले यही मनले अहिले पनि यही मनले भन्दाखेरि त शाश्वत नित्य रूपमा ल्याउ कि लिएन? अहिले यहाँ योगीहरू यहाँ बसेर धर्म सुनुन्जेल कसलाई देख्नु भएको छ?
कसलाई देख्नु भएको छ? मलाई अहिले बल्ल देख्नु भएको कि अघि नै देखियो हो कि कहिले देखियो हो? हेर्नुहोस् है। अच्छा, यहाँ बसुन्जेल अहिले बसेको पनि लगभग आधी घण्टा बढ्ता भयो, 40 मिनट जति भयो। यो 40 मिनट जतिमा अब योगीहरू देखिराख्नु भएको छ हो। जो देखेकालाई सही प्रकार धर्म मनन नभएको व्यक्तिले हो भने अघि पनि यही आँखाले देखिरहेको, यही मनले, अहिले पनि यही आँखाले यही मनले देखिरहेको छु भन्ने त यो आँखा देख्ने यो मन अघि पनि यही हो, अहिले पनि यही हो, यही हो, यो नित्य छ हो। यसलाई नित्य बनाएर चाहिँ यही आत्मा भएको हुनाले, नित्य भएको आत्मा भएको हुनाले देखेको, आत्मा भएको हुनाले जानेको भएर त्यसरी तानिन्छ। जब त्यसरी तानियो भन्ने बित्तिकै सही परमार्थमा जान सक्छ? सक्दैन। र यसको सिलसिलामा सत्यको परिभ्राजकलाई पनि अलिकति यो ठाउँमा प्रमाणितको रूपमा ल्याउन पर्यो। लामो त म भन्दिनँ तिनीहरूको इतिहास। सत्यको परिभ्राजक भन्ने एक ब्राह्मण हुन्, तिनी वैशालीमा वैशाली लिच्छवी राजाहरू, लिच्छवी राजा राजकुमारहरू सम्पूर्णलाई शिक्षा दीक्षा दिने गुरु हुन्। उनका माता पिता पहिलाको समयमा एक नगरबाट एक नगर, एक नगरबाट एक नगर, यो कलेज चाहिँ धेरै बुझेको छ, कलेज धेरै जानेको छ भनेर होइन, जानेका बुझेका धर्महरू इत्यादि यिनी प्रतियोगिता गर्दै जान्थे। अनि प्रतियोगिता गर्दै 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 एउटा उपासकले सबै जित्दै आए, एउटी उपासिकाले सबैतिर जित्दै आइन्। अनि अन्तिम वैशालीमा आउँदाखेरि ती दुईजनाको त्यहाँ फाइनलमा ती दुईजना जुट्छन्। सबै जुत्दा जुत्दै लड्दा लड्दै सबैलाई जितेर अब प्रथम दोस्रो रोज्ने फाइनलमा तिनीहरू आइपुगे। अनि तिनीहरूको प्रतियोगिता चलिरहेको छ, हार जित हुन सकेन, बराबर भए। अनि त्यहाँ लिच्छवी राजाहरू विद्वानहरू सम्पूर्ण जुटेका छन्। कसलाई प्रथम दिने, कसलाई द्वितीय दिने भन्दाखेरि प्रथम कसलाई दिम निर्णय गर्न सकेनन्। निर्णय गर्न नसक्दाखेरि अनि एउटा निर्णय चाहिँ गरे, यी दुईजना प्रथम नै हुन् दुईजना। त्यसो हुँदा विद्वान दुईजनालाई विवाह गरिदिने भनेर त्यहीँनेरि राजकीय सम्मानको साथमा बिहा गरिदिन्छन्। नभए उनीहरूले हारेको व्यक्तिले जितेको व्यक्तिले जे भन्यो त्यो मान्नुपर्छ। उसको चेलो बनाए चेलो हुन पर्यो, दास बनाए दास हुन पर्यो, पति बनाए पति हुन पर्यो, पत्नी बनाए पत्नी हुन पर्यो। त्यस्तो नियम थियो नि त। अनि दुईजनालाई बिहा गरिदिएर अनि तिनीबाट पैदा भएका सत्यको परिभ्राजक, बाउपट्टिको शिक्षा आमापट्टिको शिक्षा हुन्छ, दुईपट्टिकै पायो भन्दाखेरि संसारलाई चुनौती दिने व्यक्ति हुन् नि त। संसारलाई के हो चुनौती दिने भन्ने बुझ्नुहुन्छ नि? संसारलाई सही खरे गर्ने व्यक्ति। मलाई यो पहिला नेपालमा अप्ठ्यारो पर्यो नि त, दृष्टिहरूले भगवानलाई सही खरे गरे। अब त्यो देशना गर्न पर्ने भयो। अनि सही खरे भनेर सोधौँ भने नेपालमा त्यो शब्द बुझ्दैनन्। अनि अंग्रेजीले भनेर च्यालेन्ज भन्छ, नेपालले के भन्छ भने एकछिन त नेपालले के भन्छ अरे खुलदुल भयो। हिन्दीले त ललकारेको भन्छ, नेपालले के भन्छ गर्न थाल्यो। अनि त्यतिकै टर्यो। देशनाको टाइममा आएन उत्तर। अनि देशना हुँदा हुँदै ठिक्क त्यो बेलामा योगीलाई सोधेको, योगी मध्येबाट सीता घिमिरे उपासिकाले चुनौती भन्छ भन्नुभयो। अनि बल्ल यो चुनौती भन्ने शब्द मेरो लागि नयाँ त होइन, कस्तो त्यो बेलामा नआएको भन्ने भयो। कोही बेलामा शब्द पनि त्यस्तो हुन्छ नि त। किन भन्दा हामी यो प्रयोगमा धेरै नहुँदाखेरि, अब चुनौती भन्ने हिजो आज चुनौती भन्ने एउटा समिति चुनाव गरेको त्यतापट्टि मात्रै चलन धेरै छ नि त। लो कसलाई चुन्ने भन्नेतिर त्यो चुनावतिर मात्रै चलन धेरै हुँदाखेरि जुन असली चुनौतीको शब्दको अर्थ हराइरहेको छ। र
सच्चको परिभ्राजकले संसारलाई के गरे अरे? चुनौती दिए। अनि त्यो बेलामा सबभन्दा विद्वान कहलाइएका व्यक्ति हुनाले लिच्छवी राजाहरूले राजगुरुको रूपमा अनि राजकुलका व्यक्तिहरूलाई, राजकुमारहरूलाई शिक्षा दिने रूपमा राख्नुभयो। अनि राजाबाट नै पूजित भएका व्यक्ति हुँदाखेरि सम्पूर्ण वैशालीवासीबाट नै उनी राम्रो पूजित भइसकेका हुन्, धेरैको सम्माननीय व्यक्ति हुन्। एक दिन भगवान पनि वैशाली पुग्नु भएको समय हो। भगवान पनि वैशाली पुग्नु भएको समय हो। अनि त्यो बेलामा अष्टजित भिक्षाटन जानुभएको थियो। अष्टजित भन्दाखेरि अहिले यी पञ्चवर्गी मध्येका कुन चाहिँ अरे? हान्छा, सारीपुत्रका गुरु, प्रथम गुरु। अनि अष्टजित भिक्षाटन हिँड्नुभएको थियो। ती सचको परिभ्राजकलाई बुद्ध मार्ग के रहेछ? अहिले बुद्ध पनि संसारमा बहुतै प्रख्याति भइरहेका छन्, कस्तो मार्ग रहेछ र प्रख्याति भएका हुन् भनेर बुझ्न मन लाग्यो र अष्टजितको छेउमा गएर, हे भन्थे, तपाईका गुरु बुद्धले धेरै जसो उपदेश त अब धेरै गर्नुहुन्छ होला, विशेषता दिएर धेरै जसो कुन कुरालाई चाहिँ उपदेश गर्नुहुन्छ भनेर सोधे। सोध्दा उहाँले सबै संखार अनेच यदापन्याय पश्यति सबै धम्मा अनत्ता यदा न्याय पश्यति, यिनी दुईटा कुरा गरिदिनु भयो। तर उहाँले सबै दुःख भन्ने शब्द चलाउनु भएन, सबै संखार र दुःख भन्ने शब्द चलाउनु भएन, अनित्य र अनात्मालाई भन्नुभयो। अब ती पनि आत्मामा धेरै तानिएका व्यक्ति हुन्। अनि त्यही बेलामा अष्टजितका अगाडि भगवानलाई बहुत निन्दा गरे। हेर त, ती गौतमले यति प्रष्ट रूपमा भइएको आत्मालाई पनि नजानिकन सम्पूर्णलाई अनात्मा बनाइदिएका छन्। आफू पनि मिथ्या दृष्टि भएर सारा जनतालाई मिथ्या दृष्टिमा चुर्लुम्मै डुबाएका छन्। बिचारा धेरैले गल्ती मार्ग अपनाउन पुगे। यी बुद्धसँग मैले भेट गर्न पाउने हो भने, एकछिन भए पनि चर्चा गर्न पाउने हो भने अलिकति त मार्ग सुधार गरिदिन सक्थे होला अरे। सचको परिभ्राजकले अष्टजितले पनि अरू केही जवाब दिनु भएन, त्यतिमै आफ्नो बाटो जानुभयो। बुद्धसँग भेटेर एकछिन चर्चा गर्न पाउने भने त अलिकति मार्ग सुधारमा ल्याउँथे होला। अहिले त मिथ्या दृष्टि भए, गलत मार्गमा लागेर सम्पूर्णलाई गलत मार्गमा डराउन थाले भनेर गए। त्यहाँबाट उता लिच्छवी राजकुमारहरूसँग पुगेर अष्टजितसँग भेट भएको कुरा, उहाँसँगको चर्चा भनी बताएर, म बुद्धसँग भेट गरेर अलिकति चर्चा गर्न पाउने थिए भने कुनै मार्ग सुधारमा ल्याउन सक्थे कि। अनि फेरि उनको मनमा भयो, बुद्धलाई पनि यस्तै मान्यता मिलेको छ। मैले धेरै जनताको बीचमा बुद्धसँग वाद विवाद गरेर मैले विजय प्राप्त गरे, जिते भने त मेरो नाम त संसारभरि अझ प्रख्याति हुन्छ। नाम के लागि गर्ने हुन् त गति भयो। यस्तो ठुलो मान्छे बन्न पनि के को लागि अरे? नामको लागि। हेलो हजुर, नमस्ते ज्यू परैबाट भनुन्, उस्तै भएर फुलको माला लिएर आउन्। हेर्नुहोस् है, मान्छे नमस्ते भन्दा भन्दै त्यो धेरै मान गर्दाखेरि त्यो मान पाउने व्यक्ति लक्रेर हजुर के गर्ने, यस्तो भयो, लौनुस् म दान गरिहाल्छु। बिचाराहरूलाई धुतेछन्। फेरि थाहा पाएका छैनन् ती नमस्तेमा फसेकाले है, थाहा पाएछन्। उनीहरूको त मान सम्मानमा डुबेका हुन्छन् नि त। सायद तपाईँहरू त हुनुहुन्न होला नि ती मध्येमा, त्यसमा डुब्नु भएको हुनुहुन्न होला नि। अनि ती सचको परिभ्राजक बिचारा, उनको नाम अझ प्रख्यात हुने थियो।
अनि मेरो जय जयकार हुने थियो। बुद्धका अनुयायी पनि सब मसँग आउने थिए। मनमा त्यो लिएर लिच्छवी राजकुमारहरूलाई भने र बुद्धसँग भेट गरेर चर्चा गर्न पाएदेखि मसँग एकैछिन मात्रै प्रश्नोत्तर भयो भने पनि मैले बुद्धलाई कस्तो गराउँथे भने जस्तै पाखुरा दहरा भएको पुरुष अरे मध्य पुरुष, पाखुरा दहरा भएको अति तगडा भइएको मध्य पुरुष व्यक्तिले एउटा सानो भेडालाई भेडाको छालामा भुत्लामा समातेर फनी घुमाइदिए चाहिँ मेरो प्रश्नले बुद्धलाई चाहिँ हालत बनाउने थियो। बुद्ध पसिनै पसिना भएर सम्पूर्ण शरीर भिज्ने थियो। वैज्ञानिक सवैज्ञानिक त के अवैज्ञानिक वस्तु पनि अरे जस्तै सवैज्ञानिक प्राणीलाई त के भनिराखौं अरे प्राणी नै नभएका रुख वृक्ष पनि मेरो प्रश्नका सामुन्ने अडिन गाह्रो पर्छ, हल्लिन्छन् अरे काम्छन् भनेर अलिकति गफ गर्दा गर्दै ओभर गरी गए। अनि बुद्धसँग भेट गर्न मन लागेछ भन्दाखेरि लिच्छवी राजकुमारहरूले अब चाहिँ ठुलो रमिता हेर्न पाइने भयो। यताका पनि विद्वान उता पनि विद्वान। आजकालको भनाइले हो भने अब त पोएजी पोएको ठाउँ हुने भयो भनेर हुन्छ हामी भेट गराइदिन्छौँ भनेर भेट गराउन भनेर सम्पूर्ण अब भगवानलाई त्यो कुरा विन्ती गर्न जाँदा भेटेनन्। तर यो ठाउँमा जाने भेट गर्ने गुरु त्यहाँ हिँड्नुस्, भगवान पनि त्यहाँ बोलाउने। अनि त्यहाँ जाँदा भगवान पहिले पुगिराख्नु भएको छ। त्यहाँ भगवान पहिले पुग्दा त झसङ्गै भयो। अरे यहाँलाई यो ठाउँ भन्ने खबरै थिएन, कसरी आइपुग्नु भयो, झसङ्गै त भए। अनि गएर भेट गरेर एकछिन कुशल वार्ताहरू भए पश्चात भो गौतम, अब त्यतिखेर भगवान भनेर उनले मानेका छैनन् नि त। भगवान भनेर जानेका पनि छैनन्, मानेका पनि। भो गौतम अरे भो गौतम भनेको त्यतिखेर साथी साथीहरूलाई बोलाउँदाखेरि भो भन्ने शब्द हालेर बोलाउँथे। भो भनेको हे भने जस्तो, अनि हे मित्र, हे गौतम, त्यस्तो नि त। भो गौतम, हजुरले हजुरका अनुयायीहरूलाई कस्तो प्रकारको शिक्षा दिनुभएको छ अलिकति सुन्न पाऊँ न। भगवानले पनि सम्पूर्ण संस्कार अनित्य, सम्पूर्ण धर्म अनात्मा हो, जुन कुरा असजितले भन्नुभयो त्यही कुरा नै भनिदिनु भयो भगवानले पनि। किन उनी पहिल्यै बुद्धसँग चर्चा गर्न सक्छु कि सक्दिन भनेर असजितसँग पहिले गएर बुझेका हुने त। यो मार्ग हो भने चाहिँ उनले यो बाटोबाट आयो भने मेरा फेला पर्छन् भनेर। अनि भगवान पनि त्यही मार्गबाटै जानुभयो। खुसी भए, सोचे जस्तै भयो। अनि त्यो बेलामा भो गौतम, एक कुरा म भन्छु, जस्तै वनस्पति जति उत्पत्ति हुनु छ एउटा पृथ्वीको आड लिएर मात्रै उत्पत्ति हुन्छ। जति रुख वृक्ष, वनस्पति भनेको रुख वृक्षहरू सम्पूर्ण, जति धान मकै इत्यादि प्राणीहरूले, मनुष्यहरूले, यावत प्राणीहरूले खाने फलफूलदेखिबाट लिएर जति उत्पत्ति गराउनु यो पृथ्वीको आडबाट मात्रै उत्पत्ति हुन्छ। पृथ्वीको आड नभइकन उत्पत्ति हुँदैन। जस्तै पौरखी व्यक्तिहरूले पनि पृथ्वीको आड लिएर बल गरेर धेरै कार्य सफल गर्न सक्छन्, धेरै कार्य सफल गर्न सक्छन्। त्यस्तै जस्तो अहिले यो रूपले, यो खण्डले पनि आत्माको आड लिएर मात्रै कुशल अकुशल कर्महरू गर्छ। आत्माको आड लिएर मात्रै कर्मको फलहरू उसले अनुभूति गर्छ। आत्माको आड नभइकन यसले गर्न सक्दैन। जस्तै पृथ्वीको आड नपाइकन यो पृथ्वीबाट कुनै केही उब्जनी हुनलाई पृथ्वीको आड छैन भने केही पनि हुँदैन। त्यस्तै गरी नै यी खण्डमा पनि आत्माको आड नभइकन
केही पनि हुन सक्दैन। अनि यस्तो आड भइएको आत्मालाई पनि तपाईले गएर कसरी अनात्मा भन्नुभयो? कस्तो बुझेर अनात्मा भन्नुभयो? आफ्ना अनुयायीलाई यही नै शिक्षा दिनुहुन्छ? भगवानलाई त पुरा हेपे जस्तो गरेर भन्छन्। अनि भगवानले पनि अच्छा त सच्चक परिव्राज, मैले भन्छु तिमीले जस्तो बुझ्यौ त्यस्तै जवाब देऊ। जस्तै मगध प्रदेशका राजा, मगध राजा, बिम्बिसार राजा, कोशल प्रदेशका एउटा सिङ्गो प्रदेशलाई नै राज गरिएका कोशल राजाहरू जस्ताले आफ्नो देशभित्र भइएका प्रजामाथि कुनै गल्ती गरे, कुनै अपराध गरे भने त्यसलाई दण्ड दिनु पर्यो भने कति वर्ष जेल भनेर पनि भन्छन्। यानी मृत्यु दण्ड दिनु पर्यो भने पनि मृत्यु दण्डसम्म पनि दिन सक्छन् कि सक्दैनन् भन्दा तिनी एउटा सिङ्गो प्रदेश नै राज गरेका प्रदेश राजा भन्दा पनि अहिले यिनी लिच्छवी राजकुमारहरूले पनि दिन सक्छन् त्यति दण्ड त आफ्नो इलाकामा। आफ्नो इलाकामा एउटा सिङ्गो प्रदेशकै राजा नभए पनि लिच्छवी राजाहरूले पनि दिन सक्छन्। भगवानले सोध्नुभएको थियो कोशल राजा बिम्बिसार राजा, उनले अझै थपेर लिच्छवीतिर पनि ल्याए। तर भगवानले के कारणले सोध्नु भएको भनेर उनले त्यो कारणलाई बुझ्न सकेनन्। नसक्दाखेरि अझै थपेर भन्न पुगे। यति दण्ड त हाम्रा लिच्छवीहरूले पनि दिन सक्छन् नि आफ्नो देशमा भएको। अब राजा हुन्, दण्ड दिनेलाई दिन सक्छन्। यदि आफूलाई दया लाग्यो भने, दण्डनीय व्यक्ति हो तापनि दया लाग्यो भने यसलाई भयो छोडिदिन्छु भने पनि छोड्न सक्छन् कि सक्दैनन्? जनतामाथि उनको अधिकार पूरा छ कि छैन? जनतामाथि, प्रजामाथि उनको अधिकार पूरा छ राजाको। त्यस्तै जस्तै नै अरे फेरि हे सत्यको परिव्राज, तिमीले पनि तिम्रो यो रूपलाई तिमीले आफ्नो अधिकारमा ल्याउन सक्छौ? सोध्नुभयो। अब यो रूपलाई तिमीले अधिकारमा ल्याउन सक्छौ? योगीहरू यो रूपलाई आफ्नो अधिकारमा ल्याउन सक्नुहुन्छ? सुनिन्छ नि? र बत्ती निभे पनि बैठियो बाटो देशना गर्दै जाउँ, समय पनि धेरै छैन। कहाँ पुग्यो अरे? अहिले जुन सुन्दै एक लहरमा तपाईहरु पनि एक ध्यानले सुन्दै आउनु भएको थियो। देशना पनि एक ध्यानबाट एक लहर एक रफ्तारले गइरहेको थियो। एउटा नालामा बग्दै गरेको, एक नासले बग्दै गरेको पानी एउटा ठुलो ढुङ्गा आएर ढ्याप्पै पर्दियो भन्ने बित्तिकै पानीको लहर कस्तो हुन्छ? लहर बिग्रियो कि बिग्रेन? अनि त्यो पानी बग्न सक्छ कि फर्किन्छ? किन यता बग्ने बाटो बन्द भयो। बग्ने बाटो बन्द भएपछि उतै फर्किन बल गर्छ कि गर्दैन? त्यस्तै जस्तो अहिले देशनाको लहर एक रफ्तार जाँदा जाँदै बत्ती झप्पै निभिदिँदाखेरि अनि एक झप्को मन चाहिँ बत्तीतिर फर्किगयो। ला ला भन्नेतिर गयो कि गएन? देशना सुन्दा सुन्दै पनि हुन्छ कि हुन्न? योगीहरूको गयो कि गएन? गएको बेलामा त्यो मनलाई ख्याल गर्नुभएको थियो? ख्याल गर्नुभएको थियो? ख्याल गर्नुभएको थिएन। अनि अघि सुन्दै गरेको मन बत्ती झप्पै निभिसक्ने बित्तिकै त्यो मन छ फट्टै बत्तीतिर ला भन्नेतिर मन अर्को उत्पत्ति भयो कि भएन? भने यो मन पनि कहीँ स्थिर भन्ने पाइन्छ? पाइँदैन। मन कहीँ पनि स्थिरता भन्ने पाइँदैन। त्यस्तै गरी यो रूप पनि
एकनाश बन्ने बिग्रिने भइरहेको छ। उसको विरोध स्वभावले गर्दाखेरि परिवर्तन भइरहेको छ। अहिले अब यसमा तपाईँ हामीले यो रूपलाई केही थपेर ल्याएको केही छ? केही पनि छैन। जन्मिँदाखेरि कलिलो थियो, सानो थियो। कर्मचित्त ऋतु आहारले परिवर्तन गर्दै गयो, कलिलोलाई जीर्ण बनाउँदै गयो। कर्मचित्त ऋतु आहार अनुसारले परिवर्तन भएको भएछ एकनाश। अहिले पनि क्षणक्षणमै परिवर्तन छ कि छैन? क्षणक्षणमै परिवर्तन छ भने यो परिवर्तन भइरहेको यो रूपलाई तिमीले मेरो आत्मा भन्न सक्छौ। यो रूपलाई तिमीले अधिकार दिन सक्छौ? भगवानले सोध्नुभयो। यो त मैले मात्रै हैन, सम्पूर्ण लिच्छवी राजकुमारहरूले पनि यसलाई आत्मा भनेर बुझेका छन्। बाठानी मान्छे अब त्यही शब्दलाई फर्काएर सोधिसकेपछि आफ्नै शब्दले आफैलाई बाँधेर यहाँले मलाई अब भन्नुहुन्छ भन्ने उनले बुझेर बाँधाइ खाए पनि एक्लै त बाँधाइ खान भएर सबै लिच्छवी राजकुमारहरूलाई गोलटोल बनाए। भगवानले पनि प्रश्नोत्तर तिम्रो र मेरो हो, लिच्छवी राजकुमारहरूसँग होइन। तिनीहरूलाई नमु छ न, तिमी र म मात्रै चर्चा गरौँ। काट्दिनु भयो, फेरि त्यताको छुट्याइदिनु भयो। के गरिदिनु भयो? अनि यो रूपलाई तिमीले आत्मा भन्न सक्छौ? सक्छु। त्यसो भए यो रूपलाई जस्तै एउटा प्रदेशका राजाले आफ्ना प्रजाहरू आफ्नो देशभित्रमा भइएको कुनै विषयमा ती प्रजाहरूलाई उनको इच्छा अनुसार दण्ड दिन सक्छन्, सजाय दिन सक्छन्, मृत्यु दिन पनि सक्छन्। हो त्यस्तै राजाले अधिकार भए झै तिम्रो पनि यो रूपमा अधिकार छ भन्दाखेरि अब अधिकार छैन भनौँ भने अनात्मा पक्ष गयो, अनात्मालाई स्वीकार गरेको भयो। अधिकार छ भनौँ भने अब यो बुढो रूपलाई कलिलो बनाउन, राम्रो बनाउन, लिच्छवी राजकुमारहरू जस्तो राम्रो बनाऊ भने मैले के गर्ने? अनि यो रूप बुढो हुन्छ, रोगले ग्रस्त गर्छ, चाउरी पर्छ। चाउरी परेको त मन पर्दैन। अनि सम्पूर्ण कपाल फुलेर सत्तै भएछ, दारी फुलेर सत्तै भएछ। अनि यसलाई कति रङ्ग्याएर सक्ने, रङले कति खर्च गर्छ। जति रङ्ग्याउ नयाँ पलाएर आएको फेरि सेतो भरि आउँछ। आज रङ्ग्याएर राम्रो बनायो, अलि दिनमा टु काला भएर आउँछ। यहाँ मोगोको भनाइमा छ नि त पत्थरमा, यो अलिकति टु काला भयो नि। अहिले त आफ्नै शरीरमै कति काला हुन्छ। कसैले त रातो रातो बनाएर 2 बाट पनि 3 मा हुन्छ। गर्दा गर्दै हिजो आज त कसैले यो पुष माघको तुसराले खाएर त्यो घाँस सुकेर फुस्रो हुन्छ नि, त्यस्तो पनि बनाउँछ न कसैले। पुष माघको तुसराले खाएको घाँस देख्नु भएको छ? त्यो सुकेर फुस्रो हुन्छ है, त्यस्तो पनि रुचाउने रहेछ नि आज। र छोडिदिउँ त्यसलाई, सत्यको परिभ्राजकमा जाउँ। ती सत्यको परिभ्राजकलाई यसरी सोद्धाखेरि त्यसो भए तिमीले यो रूपलाई तिम्रो अधिकारमा चलाउन सक्छौ भन्दा अब सक्छु भनौँ पनि लो यस्तो बनाऊ, बुढो शरीर लो कलिलो रूप बनाऊ बनाएर हुन्छ? कलिलो रूप बनाऊ भनेर पनि हुन्न। दुख्नेलाई नदुख्ने बनाऊ। अहिले अब धेरै बेर बस्दा खुट्टो निदाउँछ, ननिदाउने बनाऊ, हुन्छ त? झमझमाउनेलाई नझमझमाउने बनाऊ भनेर यो रूपमा कुनै अधिकार चल्छ? योगीहरू यो रूपमा तमहरुको के अधिकार चल्छ? अरू व्यक्तिले बरु के भयो भने हजुर मलाई त्यस्तो नगर्नुहोस् न, क्षमा दिनुहोस्, बरु पैसा दिन्छु भनेर मनाउन सकिन्छ। यो रूपलाई 3 घण्टा अति बस्छु, नदुख्दैन, बरु म दिनभरि अर्को दिन मालिस गरिदिन्छु भन्नुहोस् त, फकाउनुहोस् त।
हुन्छ, कुनै अधिकार चल्दैन। अनि अधिकार छ भनौं भने अब धेरै प्रकारले झन प्रश्न आउँछ, म जवाब दिन नसक्ने हुन्छु। छैन भनौं भने अनात्मालाई स्वीकार गरे जस्तो हुन्छ। म के गरौं भयो, बोल्दिन, चानुमा लाएर बसे। अनि फेरि भगवानले प्रश्न गर्नुभयो दुईचोटि प्रश्न गर्दा पनि उनी बोल्दैनन्, जवाब दिन्नन्। अनि जवाब नदिँदाखेरि भगवानले फेरि भन्नुभयो, सत्यको परिव्राज, कुनै व्यक्तिले अरहम सम्मा सम्बुद्धहरूलाई 3 पालीसम्म प्रश्न गर्दाखेरि जवाब नदिकन यत्तिकै पचाएर बस्यो भने उसको शिर 7 टुक्रा भएर फुटेर मर्छ। तिमी त्यसरी बस्न उचित छैन। अब प्रश्न गर्ने गरेछन्, सोध्दाखेरि नबोल्ने व्यक्ति हो भने सोध्ने व्यक्तिलाई उसले निजै आयाउठे, निजैले गरेको सताएको, सोध्ने व्यक्तिलाई दुःख दिएको हो। त्यसो हुँदा उसलाई त्यो ठूलो अकुशल हुन्छ र त्यो अकुशलले त्यही ठाउँमा शिर 7 टुक्रा भएर मर्छन्। अनि भगवानले त्यो भन्दिनु, त्यही बेलामा उनले त यस्तो आफ्नो माथि त भयंकर डर लाग्दो राक्षस देखेछन्। राक्षस देखेर ठूलो हतियारले तैँले किन जवाब नदिएको, आफै चर्चा गर्न आउने, जवाब दिन्नस् भनेर यसरी मार्न ठिक परे जस्तो। अनि आत्तेर लिच्छवी राजकुमारतिर हेर्दाखेरि सबै चानु मानु छन्। त्यो डरलाग्दो राक्षसलाई देखे छैनन्। अनि त्यो डरलाग्दो राक्षसलाई चाहिँ भगवानले देख्नुभएको छ, उनले देखेका छन्। भगवानले र लिच्छवी राजकुमारहरूले देखे छैनन्, भगवानले चाहिँ देख्नुभएको छ, सत्यको परिभाजकले देखेका छन्। ला, यो त मैले मात्रै देखेको रहेछु, लिच्छवी राजकुमारले देखेका छैनन्। अब यो बेलामा मेरो ज्यान बच्ने उपाय बुद्ध मात्रै हुनुहुन्छ, अरूले बचाउन सक्दैनन् भनेर आत्तेर उत्तिखेर हात जोडेर, हे गौतम, तपाईले जे प्रश्न गर्नुहुन्छ गर्नुहोस्, मैले जस्तो बुझेको छु त्यस्तै नै उत्तर दिन्छु भने भन्नु। अनि भगवानले रूपलाई तिमीले अधिकार चलाउन सक्छौ, रूपमाथि तिम्रो अधिकार चल्छ भन्दा चल्दैन। यो रूप मेरो यस्तो भइदियोस् भनेर हुन्छ भन्न सक्छौ, यस्तो नभइदियोस् भन्न सक्छौ, भन्न सक्दिन भगवान। त्यसो भए यो रूप तिम्रो हो, अब मेरो हो भने भए त मेरो अधिकारमा चल्न पर्ने हो, मेरो होइन। त्यसो भए रूपमा आत्मा छ छैन भगवान, अब त नभनी भएन। अनि वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनी 5वटै खण्डलाई एक एक गरी सोध्नुहुन्छ। सोद्धाखेरि अब भगवानले जस्तो सोध्नु त्यही अनुसारले रूपमा अधिकार मेरो चल्दैन, हुकुम चलाएर हुन्न, वेदनामा हुँदैन, संज्ञामा संस्कारमा हुँदैन, विज्ञानमा हुँदैन। अब वेदनामा पनि यस्तो सुख मात्रै वेदना भइदे, दुःख नभइदे भनेर हुन्छ त? आफ्नो अधिकार छैन। त्यसो हुँदा वेदना पनि मेरो होइन, मेरो होइन भने वेदना पनि आत्मा होइन। संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, सम्पूर्ण खण्ड अब आत्मा छैन मा पुगे। लिच्छवी राजकुमारहरू 500 राजकुमारहरू छन्, सबैले ध्यान दिएर सुन्नु भएको छ। ला, हाम्रा गुरु त भ्याइए, भित्र उहाँहरू चाहिँ मुखामुख हुनुभएको छ। हाम्रा गुरु त एकै वचनमा लडे नि। पहिला एउटा भेडोलाई कसो अरे तगडा व्यक्तिले घुमाए चाहिँ घुमाउँछु भन्ने व्यक्ति। अनि भगवानले त्यो कुरा फेरि भन्नुभयो, हे सत्यको परिव्राजक, तिमीले अघि भर्खर रूपलाई आत्मा भन्दै थियौ, आत्मा छ र यो रूपले काम गर्न सकेको छ। वेदनालाई आत्मा भन्दैछौ, आत्मा छ र त्यो आत्माको आधारबाट कुशल अकुशल कर्म हुन्छ, अनि त्यसको आधारबाट त्यो कर्मको फल भोग गर्छ। भोग गर्ने वेदना आत्मा, वेदको आत्मा भन्दै थियौ, संज्ञालाई आत्मा, संस्कारलाई विज्ञानलाई। अहिले फेरि आत्मा छैन भन्छौ।
विद्वान व्यक्तिले त एउटै वचन सही बोल्न पर्ने हो। तिम्रो त अघि भर्खरको बोली एउटो छ, अहिलेको एउटो छ, किन दुई कुरा गर्यौ? अलिकति सोचेर विचार गरेर ज्ञानले मनन गरेर मात्रै जवाब देऊ न भन्दैदाखेरि त झन् भुतुक्कै भयो। अब त्यत्रो अभिमानले भरिएका त्यत्रा लिच्छवी जनताका बीचमा आफ्नो प्रशंसा खोजेका व्यक्ति अहिले जनताको बीचमा अनुहार देखाउन सक्ने भएनन्। अनि त्यहाँबाट त उनी त कस्ता भएछन् भने बफ्याएको साग देख्नुभएछ नि, बफ्याएको साग सबै निक्रिक्क परे जस्तो भएर सबै पसिना पसिना, यो दारीबाट बिचारा पसिना चुहेर लुगा भिजेर पनि उनका वस्त्रबाट पनि पसिना बाहिर चुन थाले कि सत्यको प्रयोग गरिरहँद। अब त उनको अभिमानलाई लाग्यो नै त बेसरी। बरु ड्याम्मै पिटेर लडेर दुखेको थियो भने त्यस्तो हुने थिएन नि त। उनको भित्र भएको त्यो कत्रो म महान व्यक्ति भन्ने अभिमानलाई गएर ड्याम्मै लाग्दिँदाखेरि त बिचारा सहिसक्नुहुन्छ त? सहिसक्नुहुन्न। अनि त्यसैमाथि भगवानले अगाडि एउटा कुरा, अहिले एउटा कुरा, किन दुईटा कुरा? विद्वान व्यक्तिले त सोचेर विचार गरेर मात्रै बोल्ने हो। अहिलेको अहिले दुई कुरा भइरहेछन् तिम्रा। पहिला तिमीले धेरै गफ गरेका थियौ। बुद्ध मसँग चर्चा त के सवैज्ञानिक होइन, वैज्ञानिक नभएका रुखपात त मेरो प्रश्नको अगाडि टिपटक हल्लिन्छ भने जीव भएका मनुष्यहरू त मेरो प्रश्न भइसक्दाखेरि नै पसिना भएर भिज्छन् भन्थ्यौ। अहिले हेर त शरीर यस्तो बताइदिनु भयो, पसिना कहीँ पनि आएन। तिम्रो हेर त अहिले वस्त्र भिजेर पनि बाहिर पसिना चहिरहेको छ। किन तिमी यति साह्रो पसिना भयो? भगवानले। अनि उनी त कता हेर्ने, अब आँखा यसो भएछन्, न लिच्छवी राजकुमारतिर हेर्ने, बिचारा टाउको उठाउन सक्दैनन्। सक्छन् त? टाउको उठाउन सक्दैनन्। अनि भगवानले पनि उनको अभिमान अझै भाँचियोस् भन्नको खातिर अभिमान नभाँचिकन बुझ्न सक्दैनन्। सक्छन् त? अभिमान नभाँचिकन बुझ्न सक्दैनन्। अनि भगवानले हे सत्यको परिभ्राजक, त्यसो भए यो रूप नित्य छ कि अनित्य छ सोध्नुभयो। अब अनित्य त भइरहेको छ। अनित्य भएरै बाल्यकालको र अहिलेको मिल्छ त? यो त अब विपसना व्यक्ति होइन, साधारण व्यक्तिले पनि त बाल्यकालको र अहिलेको त मिल्दैन। अनित्य भएरै नमिलेको त जान्दछ नि, होइन? अनित्य छ। त्यसो भए अनित्य भइएको यो रूपलाई तिमीले सुख भन्छौ कि दुःख भन्छौ? अनित्य भइएकोलाई सुख भनेर हुँदैन, दुःख। त्यसो भए अनित्य यो दुःख भइएको यो रूपलाई, यो रूप मेरो हो, यो रूप म हुँ, यो रूप मेरो आत्मा हो भन्न उचित छ? उचित छैन भगवान। यदि यो रूप मेरो हो, यो रूप म हो, यो मेरो आत्मा हो भन्दछ जसले त्यसरी लिन्छ भने त्यो व्यक्तिले सही धर्म देख्न सक्छ? सक्दैन। सही धर्म देख्न सक्दैन भने त्यो व्यक्तिले दुःखबाट पार पाउन सक्छ? सक्दैन। त्यसो भए तिमी अझै पनि यो रूपलाई म हो, मेरो आत्मा हो भनेर तानिरहेका हुँदाखेरि धर्म हेर्ने आँखा तिमीमा छैनन् भन्ने प्रष्ट भइराख्यो भगवानले। धर्मलाई देख्ने आँखा तक पनि तिम्रा छैनन्। धर्मलाई देख्ने आँखा छैनन् भने अब यो दुःखको बन्धनबाट मुक्ति हुने उपाय तिमीलाई छैन। झन् यसरी भनिदिँदाखेरि त अब त्यत्रा गुरु गरेर शिक्षा दिएर बसेका व्यक्ति अब मलाई कसैले पुछाइ नगर्ने भए आत्ते। अनि आत्तिँदै ती लिच्छवी राजकुमार मध्येमा एउटा राजकुमारले उत्तिखेर भगवान म एउटा कुरा बिन्ती चढाउन माग्छु, एउटा कुरा भन्न माग्छु, यदि आज्ञा हुन्छ भने। हुन्छ, के भन्छौ भन। गाउँको पल्लो गाउँको दायाँपट्टि पोखरी छ एउटा। त्यो पोखरीमा एक दिन साना केटाकेटीहरू त्यहाँ पुगेर अनि त्यो ठाउँमा एउटा गङ्गटो रहेछ।
के रहेछ गङ्गेटो भने देख्नुभएको छ गङ्गेटोको हिनाइ सिधा हिँड्छ कि बाङ्गेर हिँड्छ गङ्गेटोको हिँडा बाङ्गेर हिँड्छ नि यसो यसो गर्दै अनि त्यो गङ्गेटोलाई माथि निकाल्दाखेरि अनि त्यो गङ्गेटोले यसो उत्तानो परेर त्यसका खुट्टा च्याप्ने दुईटा रहेछ त्यसले यसो च्याप्छु कि के गर्छु कि भने चाहिँ खुट्टा यसो गरेर फटफट्याएर दम्काउँछ अनि उनीहरू पनि यसो चलाउँछन् उसले दम्काउँछ खबरदार भन्दै अनि त्यो केटकेटलाई रिस उठेछ तिनी खुट्टालाई फङफङ हिर्काएर भाँच्दे भएका खुट्टा भाँच्चे अनि भाँचेर यसो सुल्टाएर राखे अब त्यो गङ्गेटो यसो पानीतिर हेर्छ जान सक्दैन यसो माथि हेर्छ माथि चढ्न पनि खुट्टा छैन के छैनन् बिचारा न यता न उता भएर ठाउँको ठाउँ अडिन पर्यो अहिले हाम्रा गुरुको हालत पनि त्यस्तै भयो भगवान अरे अहिले हाम्रा गुरु पनि पहिला निकै नै गफ गर्नुभएको थियो हाम्रा अगाडि पनि के नगर्छु भन्दै भगवानको उत्पत्ति नहुन्जेल अरू त कुनै व्यक्ति पनि भगवान सत्यको परिभ्राजकसँग सामना गर्न सक्ने थिएनन् अहिले उनले गरेको प्रश्न सम्मा सम्बुद्ध भगवान बाहेक अरू कसैले पनि उत्तर दिन नसक्ने प्रश्न गरेका हुने त किन एउटा पृथ्वीको आड लिएर पृथ्वीको आधारबाट सम्पूर्ण उब्जनी गर्न सक्छ भने त्यस्तै आत्माको आड लिएर आत्माको आधारबाट यो काय वचन मनबाट कुशल कर्म अकुशल कर्म यिनी कर्महरू गरेर आउँछ त्यसैको आधारबाट कर्मको फल भोग्ने हुन्छ भन्दा यिनले दिएका उदाहरण यसरी यो उदाहरण दिएर भन्ने व्यक्ति हुँदाखेरि सम्मा सम्बुद्ध भगवान बाहेक सत्यको परिभ्राजकलाई त्यो ठाउँमा विजवाब बनाउन सक्ने कोही पनि थिएन सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ र एउटै शब्दले नै बिचारा अहिले खुट्टा भाँचेका के जस्ता भयो अरे खुट्टा भाँचेका गङ्गेटा जस्ता हुनुभयो हाम्रा गुरु ठाउँको ठाउँ न बोल्नु न के गर्नु हल्लिने जग्गा पनि रहेन उहाँको मिथ्या दृष्टिका मिथ्या मार्ग आत्मा दृष्टि लिएका सम्पूर्ण आत्मा दृष्टिबाट तानिएका अभिमानहरू भगवानले सबै भाँचिदिनु भयो हाम्रा गुरुलाई हल्लिने ठाउँ पनि भएन भन्दाखेरि अरू लिच्छवी राजकुमार पनि हाम्रा गुरुलाई भनेर अरूले पनि थप्न खोज्दै थिए अब सारा हक्कार हल्ला हुने भयो भनेर अब मलाई चाहिँ यहाँ बसी सक्नु नहुने भयो भनेर आत्तेर अनि फनक्क लिच्छवी राजकुमारतिर हेरेर हे राजकुमार हो अहिले यहाँनिर चर्चा चलेको मेरो र गौतमको हो तपाईहरूको होइन तपाईहरु मौनम बस्नुहोस् पहिला त मैले मात्रै लिएको हैन सबैले भनेर अगाल्न खोजेथे अहिले चाहिँ तपाईहरु मौनम बस्नुहोस् अहिले गौतमका अगाडि म मात्रै होइन कुनै व्यक्ति पनि यसरी प्रतियोगिता गर्छु कुनै प्रश्नोत्तर गर्छु भनेर कस्तै मैहुम भन्ने व्यक्ति पनि जोसुकै आए पनि यही हालत नै हुन्छ अरे किन उहाँको एउटै वचनले काम पुग्ने रहेछ भनेर अनि सबैलाई उनले चुप बनाउँछन् र अनि त्यहाँबाट अझै भगवानलाई सोध्दै जान्छन् हजुरको शासनमा बलियो भएर शासनबाट नहल्लिकिन शासनमा निडरपना भएर अडिने के छ उनी त त्यहाँ डरले लगलग कामिरहेछन् नि त पसिना भइरहेछ नि भगवान त अलिकति पनि हल्लिनु भएको छैन हजुरको यो शासनमा निडरपनाले अडिने बलियो दरिलो भएर अडिने मार्ग के हो के उपाय छ यदि उपाय छ भने मलाई बताउनुहोस् भनेर शासनमा अटल हुने दरिलो हुने योगीहरूलाई दरिलो हुन मन लागेको छ कि छैन भनाइको दरिलो कि साँच्चैको दरिलो साँच्चैको दरिलो व्यक्ति डराउन पर्दैन शासनमा दरिलो नभएका चाहिँ कोही कोही हिजो आजको भनाइ छ नि सिराक भित्रबाट मुड्की ताक्छ भने जस्तो बाहिर चाहिँ हात निकै हाल्छ नि सामुन्नेमा चाहिँ छैन बोल्ने फेरि
बाहिर बाहिर चाहिँ मैले भेटे भने गर्छु कि चाहिँ सामुन्नेमा भगवानको शासनमा चाहिँ बाहिर हात हाल्ने शासन होइन हो त बाहिर हात हाल्ने होइन सामुन्नेमै उसलाई प्रश्न बुझाउने उसलाई के हो उसलाई जित लिने पनि होइन उसलाई जित लिने पनि होइन विजय गर्ने भन्ने होइन उसलाई बुझाउने हो चाहे मिथ्या दृष्टि पाखुरा सुर्केर आए पनि त्यसलाई पनि बुझाउने श्रद्धा लिएर पुरा हात जोडेर आए पनि त्यसलाई पनि बुझाउने पाखुरा सुर्केर आएकालाई पनि भगवानको शासन छ त्यो हो नि त त्यो बुझाउने र आफ्नो मान मर्यादा बढाउने मिल्छ मिल्दैन र आज पनि समय त अलिकति धेरै गइसकेको छ र फेरि यसलाई भोलि अगाडि बढाएर जान्छु अनात्म लक्षण सूत्र जति टुङ्गाउन सकिन्छ यो शिविरमा त्यति नै पुर्याएर राख्छु रहेको अर्को शिविरतिर मौका परे अनुसारले देशमा गरौँला र आज चाहिँ समय पूरा भएकोले गर्दा सबैले 3 चोटि साधुकार गर्नुहोस्।